तपाईलाई घरमै बसेर पैसा कमाउने कहिले आएको छ भने तपाईले कहीं न कहीँबाट क्लाउड फ्याक्ट्री भन्ने कम्पनीको नाम पक्कै सुन्नुभएको होला र तपाईको साथीहरूमध्ये एक न एकजना त्यहाँ काम गरेको पक्कै हुनुपर्छ। नेपाल केन्या जस्तो विकास उन्मुख देशहरूमा क्लाउड फ्याक्ट्रीले पुर्याएको सहायता, क्लाउड फ्याक्ट्रीको सिईओको कम्पनीको खोल्दाको स्ट्रगल्स र अहिले पाएको सफलता र क्लाउड फ्याक्ट्रीसँग रिलेटेड फ्याक्ट्सहरूको बारेमा आजको द राइज अफ स्टार्टअपको सातौँ सिरिजमा हामी कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। क्लाउड फ्याक्ट्रीको सिईओ मार्क सियर्स र उहाँको वाइफ दुवैजना प्रोफेसनल्स थिए। उहाँको वाइफ चार्टर्ड एकाउन्टेन्ट र मार्क सियर्स सफ्टवेयर एन्टरप्रेनर थिए। क्यालगरीमा बिए गरेको 10 वर्षपछि 2008 दुवैजना नेपालमा घुम्न र एकजना नेपाली साथीलाई भेट्न भनेर आएका थिए जम्मा 2 हप्ताको लागि। 2 हप्ता साथीलाई गाउँमा भेट्न भनेर आएका सियर्स दम्पति 3 हप्ता 4 हप्ता भन्दा भन्दै 4 वर्ष नेपालमै बसे। त्यो अवधिमा उनले 4 भर्खरका कम्प्युटर इन्जिनियर्सहरूलाई भेटे र उनीहरूलाई रुबी अन रेल्स सिकाउन थाले र एउटा 2 भन्दा भन्दै धेरै प्रोजेक्ट्सहरू आयो र ती प्रोजेक्टमा काम गर्न थाले। प्राय ती प्रोजेक्टहरू सब नर्थ अमेरिका र युरोपको लागि थियो। उनीहरूको रुबी अन रेल्सको टिम एकदम राम्रो भइसकेको थियो तर युरोप र युएसएका क्लाइन्टहरूले सियर्सको टिमलाई रेल्स मात्र नभई अरू 3-4 एक्स्ट्रा टिम पनि हायर गर्नको लागि भनेको थियो, जसको काम हकीको भिडियो हेर्ने र कसैले स्कोर गरेपछि त्यो स्कोर गर्नेको जर्सी र त्यो टाइमलाई रेकर्ड गर्नुपर्ने काम थियो। तर सियर्सको टिमले यो आइडियालाई नकारे र हामी रेल्सको टिम हो र हामी रेल्सको मात्र डेभलपमेन्ट गर्छौँ, तर केही समयपछि यसको राम्रो पेमेन्ट हुन्छ भनेपछि सियर्सको टिम राजी भयो। उता डिमान्ड साइड रेडी थियो र नेपालमा हामी सबैलाई थाहा भए अनुसार यङ इन्टेलिजेन्ट युथको कमी छैन। डबल मास्टर्स गरेर एमबिए गरेर विदेशमा गएर सानोतिनो काम गर्नुपर्ने अवस्था छ नेपालमा। गभर्मेन्टको स्ट्याट अनुसार 4 लाखभन्दा बढी युवा जब मार्केटमा हरेक वर्ष छिर्छन् तर 50% भन्दा बढी बेरोजगार बस्नुपर्ने अवस्था छ। त्यसैले सप्लाई पनि छिटै पुरा भयो त्यो टिमको लागि। त्यसपछि सियर्सको टिमले डाटा इन्ट्री डाटा प्रोसेसिङको लागि मान्छे हायर गर्न लागे। 3-6 भन्दा भन्दै अहिले 10,000 भन्दा बढी क्लाउड वर्कर्सहरू छन् र 2011 त्यहाँबाट एक्चुअली क्लाउड फ्याक्ट्रीको सुरुवात भएको थियो। क्लाउड फ्याक्ट्रीको अहिले टार्गेट भनेको 1 मिलियन मानिसहरूलाई कनेक्ट गर्नु हो जसलाई सामान्य कम्प्युटरको मात्र नलेज भए पनि पुग्छ। आर्थिक र सामाजिक विकास नभएको देशमा मानिसहरूलाई जब क्रिएट गरिदिने लक्ष्य बोकेको क्लाउड फ्याक्ट्रीले 4 देशमा आफ्नो काम विस्तार गरिसकेको छ, केन्या, नेपाल, युके र दुर्ह्याम। अहिले क्लाउड फ्याक्ट्रीमा 4 देश गरेर 10,000 भन्दा बढी क्लाउड वर्कर्सहरू छन्। हरेक ठाउँ र हरेक समयमा काम गर्न मिल्ने प्रिन्सिपलबाट सुरु भएको क्लाउड फ्याक्ट्रीको प्रिन्सिपल अन्तर्गत हरेक ग्रुपमा 5 मेम्बरहरू हुन्छन्। उनीहरू घरमा अथवा अफिसमै पनि आएर काम गर्न सक्छन् र उनीहरूलाई एउटा क्याप्टेनले हरेक हप्ता लिडरसिप र क्यारेक्टर बिल्डिङको प्रोग्राम गर्छ। एआईसँग रिलेटेड भएको यो कम्पनीसँग अहिले 170 भन्दा बढी क्लाइन्ट्सहरू छन् जस अन्तर्गत माइक्रोसफ्ट, आइबोटा, एक्सपेन्सिफाई, फेसटेक जस्ता कम्पनीहरू पर्दछन् भने क्लाउड फ्याक्ट्रीले 100 भन्दा बढी एनोटेसन टुल्सहरू प्रयोग गर्दछन् र क्लाउड फ्याक्ट्रीको पार्टनरसिप हाइभ माइन्ड, वान प्यानल, डिपेन जस्ता टेक्नोलोजी सर्भिस प्रोभाइडरहरूसँग पनि छ। एआईको ह्युज मार्केट भएको यो बेलामा क्लाउड फ्याक्ट्रीको क्लाउड वर्कर्सहरूको पनि निकै नै ठुलो माग छ। क्लाउड फ्याक्ट्रीको क्लाउड वर्कर्सहरूले औषधमा नेपालमा गरिने कमाइभन्दा दोब्बर कमाउँछन्। नेपालमा औषध नेपालीको पर क्यापिटा इन्कम भनेको $1,250 हुन्छ तर क्लाउड वर्कर्सहरूको 2,500+ अर्निङ हुन्छ। भर्चुअल एसेम्ब्ली लाइनमा काम गर्ने भएको हुनाले धेरै ट्रेनिङ र हाई नलेज पनि चाहिँदैन। प्राय कामहरू रेपिटेटिभ हुन्छ र क्लाउड फ्याक्ट्रीले आफ्नो क्लाइन्टको प्रोजेक्टको डेटालाई 2-3 अडिट गर्दछ जसकारणले एक्युरेसी पनि मेन्टेन हुन्छ र क्लाइन्टहरू पनि एकदम खुसी रहन्छन्। अर्निङमा मात्र नभई इम्प्लोइहरूको ओभरअल डेभलपमेन्टमा पनि क्लाउड फ्याक्ट्रीले ध्यान दिन्छ जस अन्तर्गत विभिन्न प्रकारका ट्रेनिङ, सेमिनार्स र स्प्राउट सेसन्सहरू कम्पनीले अर्गनाइज गरिरहन्छ। आफ्नो मात्र नभए समाजको नै विकास गर्नको लागि कम्युनिटी सर्भिस प्रोग्राम जस्तो कार्यक्रमहरू नि लिएर आउँछ क्लाउड फ्याक्ट्रीले, जस अन्तर्गत इम्प्लोइहरूले समाजमा रहेको समस्याहरूलाई सल्भ गर्नको लागि विभिन्न प्रोग्राम अर्गनाइज गरेर सहयोग पुर्याउँछन्। जस अन्तर्गत अर्फानेज र वृद्ध आश्रमलाई हेल्प गर्ने प्लान्टेसन सरसफाई कार्यक्रमहरू पर्दछ। अहिले क्लाउड फ्याक्ट्रीको एफटिपी क्यापिटलमा इक्विटी फन्डिङ $65 मिलियनको छ र एन्युअल रेभेन्यू उठ्छ $22.5 मिलियनको। 2-3 सुरु भएको कम्पनी अहिले नेपालको टप कम्पनीजहरूमा गनिन्छ जसले नेपालको युवालाई काम र राम्रो स्यालेरी दिइरहेको छ र बेरोजगारी घटाइ पनि रहेको छ जुन नेपालको प्रमुख समस्या पनि हो। नेपालमा भए पनि बाहिरबाट आएका सियर्स दम्पतिले गरेको कामले हामीलाई धेरै कुरा सिकाउँछ। हामी सरकार सरकार भनेर दोष दिइरहेका हुन्छौँ तर इम्प्लोइमेन्ट त आफैले पनि क्रिएट गर्न मिल्ने रहेछ नि।
दुईजना विदेशी आएर नेपालमा हजारौंलाई रोजगार प्रोभाइड गरिरहेको छ। तपाईँलाई आजको द राइज अफ स्टार्टअपको यो सिरिज कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गरिदिनु होला र अर्को सिरिजमा कुन स्टार्टअपको स्टोरी सुन्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनु होला। र यस्तै स्टार्टअप स्टोरीहरू सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।